नमस्कार। रेडियो बाल सिकाई कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको कार्यक्रमको यो 7औं अंकमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका आधारभूत शिक्षकहरूको पेशागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्वबारे जानकारी दिन तयार पारिएको हो। यो कार्यक्रम रातोबंगला फाउन्डेशन, रातोबंगला स्कूलको साझेदारी कार्यक्रम आरबीपब को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज पनि हामी शिक्षकको रोचक कुराकानी, आकर्षक शिक्षण विधिहरू लिएर आएका छौं। साथै अभिभावकहरूको लागि अभिभावकत्वका रमाइला कुराहरू पनि लिएर आएका छौं। आजको कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथमा कापी र कलम लिएर बस्नुहोला। शिक्षक साथीहरू, भाषा शिक्षण अन्तर्गत आज हामी एउटा रमाइलो खेल खेल्नेछौं। खेलको नाम हो शब्द शिकार। यस खेलमा हामी कुनै एउटा अक्षर भन्छौं। तपाईहरूले त्यो अक्षरबाट शुरू हुने आफ्नो वरपर भएका विभिन्न चीज वा वस्तुहरूको नाम सकेसम्म बढी लेख्नुपर्छ। जस्तै उदाहरणको लागि मैले च भनेपछि तपाईहरूले चबाट शुरू हुने विभिन्न चीजबिजहरूको नाम सकेसम्म बढी लेख्नुपर्छ। जस्तै चम्चा, चस्मा, चुलो, चकटी, चम्सुर, चिनी, चर्खा, चुरा आदि। खेलको लागि तयार हुनुहुन्छ? सुरु गरौं है त। मेरो अक्षर छ हो। अब तपाईहरूले छबाट शुरू हुने आफ्नो वरपर पाइने विभिन्न चीज वा वस्तुहरूको नाम लेख्नुहोस्। कतिवटा वस्तुहरूको नाम लेख्नुभयो? फेरि एकचोटि खेलौं है। अब चाहिँ म एउटा अंग्रेजी अक्षरको नाम भन्छु। तपाईले अंग्रेजीमा नै अघि भनिए जस्तै गरी शब्दहरू लेख्नुपर्छ है। तयार हुनुहुन्छ? मेरो अंग्रेजी अक्षर यस। अब तपाईले यसबाट शुरू हुने चीजबिजहरूको नाम लेख्नुहोस्। कतिवटा वस्तुहरूको नाम लेख्नुभयो त? शब्द शिकार गर्ने यो खेल तपाईहरूलाई कस्तो लाग्यो? यो खेल आफ्ना विद्यार्थीहरूलाई पनि खेलाउन सक्नुहुनेछ। यो खेलबाट विद्यार्थीहरूको शब्द भण्डारको मात्र नभई सुन्ने, लेख्ने सिपको पनि विकास हुन्छ। शिक्षक साथीहरू, अबको खण्डमा हामी भाषा शिक्षणका 4 मुख्य सिपहरूको बारेमा छलफल गर्नेछौं। सबै विषय सिक्नका लागि भाषा एक केन्द्रीय विषय हो। भाषाका 4 सिपहरू सुनाई, बोलाइ, पढाइ र लेखाइ हुन्। आज हामी यी 4 सिप मध्ये सुनाई र बोलाइलाई के कसरी विद्यार्थीहरूमा विकास गराउन सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौं। यस विषयमा रातोबंगला स्कूल पाटनढोकाका भाषा शिक्षक सुधा ओझाबाट सुनौ। पठन पाठनमा भाषागत दक्षताको आवश्यकता। आदरणीय शिक्षक मित्र, सम्पूर्ण स्कूल कलेजहरूमा लेखपढका सम्पूर्ण गतिविधिहरू भाषाद्वारा नै सञ्चालन गरिन्छन् भन्ने कुरा त सबैलाई थाहा छ। पढाउन पर्ने हरेक विषयहरू सबै भाषाले नै अभिव्यक्त गर्छ। जस्तै अंग्रेजी, नेपाली, स्वास्थ्य, विज्ञान, लेखा, भूगोल, इतिहास, गणित आदि सम्पूर्ण विषयहरू पढ्न भाषा नै चाहिन्छ र भाषाले नै त्यसको अर्थ बुझाइरहेको हुन्छ। भाषा नै यदि शुद्ध र सम्प्रेषणीय भएन भने विद्यार्थीहरूले बुझ्न सक्दैनन्। त्यसैले शिक्षकले विद्यार्थीहरूलाई पढाउनु पर्दा होस् अथवा विद्यार्थीले आफ्ना विषयवस्तुहरू पढ्नु पर्दा होस्, भाषा नै एउटा महत्त्वपूर्ण माध्यमका रूपमा रहेको हुन्छ। सही रूपले भाषालाई प्रयोग गर्न जानेन भने पढाइएका कुरा विद्यार्थीले बुझ्न सक्दैनन्। त्यसैले शिक्षकमा पनि भाषागत दक्षता हुनु अनिवार्य हुन्छ। शिक्षक मित्र, आजको भागदौडको समाजका लागि भविष्यमा विद्यार्थीलाई सक्षम र जिम्मेवार बनाउने जिम्मा शिक्षकको नै रहेको हुन्छ। त्यसैले पछि गएर विद्यार्थीले आफ्नो व्यावहारिक जीवनको हरेक क्षेत्रमा आफूलाई प्रस्तुत गर्नुपर्दा राम्रो बोली वचन राखेमा उसप्रति अर्को धारणा सकारात्मक रहन्छ। त्यसैले यसका लागि भाषाले निकै ठूलो भूमिका खेलेको हुन्छ।
शिक्षक मित्र, कुनै सूचनाहरू बुझ्नु, अरूको धारणा र भावना पहिल्याउनु, अरूले बुझ्ने गरी आफ्ना विचारहरू बन्नु, यी सम्पूर्ण कुराहरू एउटा समाजभित्र भइरहने घटनाहरू हुन्, जसका लागि भाषा नितान्त जरुरी हुन्छ। चिठी लेख्दा, साथीभाइहरूसँग कुरा गर्दा, समय आदि सोद्धा, रेडियो सुन्दा, टेलिभिजन हेर्दा, किनमेलका लागि बजार जाँदा, कसैको हस्ताक्षर पढ्दा हामी आआफ्ना भाषाहरूको प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले स्कुले केटाकेटीहरूलाई पनि साहित्यदेखि रमाउने, बुझ्ने गरी पढ्ने र शब्दको शक्ति बुझ्नका लागि सफल बनाउने हो भने यस्तो प्रकारको भाषागत दक्षता सिकाउनु अत्यन्त जरुरी हुन्छ। विद्यार्थीहरूलाई पढाउनु भनेको उनीहरूलाई किताबको मात्र बोझ दिने होइन। उनीहरूको मनोविज्ञान बुझेर उनीहरूले कसरी अध्ययन गर्न रुचाउँछन् त्यसै अनुरूप शिक्षकहरू जानुपर्छ। भाषा र साहित्य पढाउँदा विद्यार्थीलाई सँगसँगै सहभागी बनाई विभिन्न क्रियाकलाप गराएर पढाएमा बढी प्रभावकारी हुन्छ। स्कुलका कक्षा कोठाहरू ठुल्ठुला भएमा उनीहरूलाई यस्ता क्रियाकलापहरू गर्न सजिलो पर्छ। सुरुमा विद्यार्थीहरूलाई पढ्न सिकाउँदा उनीहरूलाई नै पढ्न लगाएर र लेख्न सिकाउँदा उनीहरूलाई नै लेख्न लगाएर सिकाउनुपर्छ। यस्ता कुराहरूको अभ्यास गराउँदा उनीहरूलाई राम्रोसँग अनुभव हुन्छ र यसबाट उनीहरू छिट्टै सिक्न सक्छन्। शिक्षक मित्र, खास गरी भाषा र साहित्य सिकाउँदा 4वटा कुराहरूलाई पाठ्यक्रममा समावेश गरिनुपर्छ। सुनाई, बोलाइ, पढाइ र लेखाइ। सुनाई। बालकले केही सिक्दा सर्वप्रथम सुनेर नै सिक्छ। यसरी सुनेर जान्नुमा उसको व्यक्तिगत प्रतिभा वा ज्ञानले काम गरेको हुन्छ। यसका लागि निम्नलिखित कुराहरू महत्त्वपूर्ण मानिन्छन्। विभिन्न संवाद र छलफलद्वारा बुझाउँदा बालकहरूले सम्बन्धित पाठका विषयवस्तुलाई सजिलैसँग बुझ्न सक्छन्। कुनै कथालाई पहिले नै बुझाएर पढाएमा उनीहरूले कथामा के भयो, यसका समस्याहरू के हुन् र तिनलाई कसरी सुल्झाउने भनेर आफै पत्ता लगाउन सक्छन्। यस्ता कामहरूको जिम्मा विद्यार्थीहरूलाई नै सुम्पिनुपर्छ। शिक्षकहरूले बुदागत रूपमा कथा सम्बन्धी निर्देशनहरू विद्यार्थीलाई भनिदिएमा उनीहरूको पठन शक्तिमा पनि निखार आउँछ र उनीहरूमा सामान्य ज्ञान पनि बढ्छ। सुनिएका कुराहरूलाई उनीहरू आफ्नो निजी क्रियाकलापमा पनि अनुभव गर्न सक्छन्। यसरी शिक्षकहरूबाट पाठ सम्बन्धी विभिन्न कुराहरू सुन्दा उनीहरू आफै पनि विभिन्न समयमा छलफल र वादविवाद गर्न सक्ने हुन्छन्। उनीहरूमा अरूका विचारहरू सुन्ने बानी बस्छ। सुन्ने बानी परेमा विद्यार्थीहरू सूचना र मनोरञ्जनका लागि रेडियो र टेलिभिजन हेर्न मन पराउँछन्। यसबाट उनीहरू त्यसमा सुनिएका र देखिएका कुराहरूको सत्य र तथ्य के हो भनेर छुट्याउन सक्षम हुन्छन्। बोलाइ। बच्चाहरू सही रूपले सुनेर जान्ने भएपछि उनीहरू आफ्नो बोल्ने शक्तिको विकास गर्न सक्षम हुन्छन्। बोल्ने बानी परेमा 2 जना बीच कुराकानी गर्दा होस् अथवा ठुलो समूहमा छलफल गर्दा होस्, त्यसै गरी खेल्दा होस् अथवा मान्यजनहरूसँग कुराकानी गर्दा होस्, बालकहरू सजिलैसँग आफ्ना विचार र धारणाहरू व्यक्त गर्न सक्ने हुन्छन्। उनीहरू कुन भनाइ हो र कुन प्रश्न हो भनेर छुट्याउन समर्थ हुन्छन्। नबुझेमा तुरुन्त प्रश्न गर्न सक्छन् र उत्तर दिन पनि हिचकिचाउँदैनन्। गल्ती नै भए पनि उनीहरू उत्तर दिँदा सङ्कोच नमान्ने हुन्छन्। विभिन्न क्षेत्र जस्तै आफूलाई अभिव्यक्त गर्दा, खेल्दा, विभिन्न हास्यास्पद कुराहरू गरेर हँसाउँदा, नाटक गर्दा, अन्तर्वार्ता लिँदा अथवा प्रश्नहरू गर्दा विद्यार्थीहरू आफ्नो भाषा सजिलोसँग प्रयोग गर्न सक्ने हुन्छन्। यति भइसकेपछि काल्पनिक रूपमा पनि उनीहरू भाषाको प्रयोग गर्न जान्ने हुन्छन्। कसैको अपूर्ण कथा पुरा गरिदिने, आफैले कथाको रचना गर्ने, गीत गाउने र विभिन्न वाद्यवादनहरू बजाउने गतिविधिहरूमा पनि यस्तो प्रकारको बोलाइको अभ्यासले निकै ठुलो मद्दत पुर्याउँछ। विभिन्न श्रोताहरूका लागि भाषण लेखिदिने दक्षता पनि तिनीहरूले बिस्तारै सिक्दै जान्छन्। यदि कसैले उनीहरूलाई केही नराम्रो कुरा भन्यो भने मौखिक रूपमा उनीहरू आफ्नो बचाउ गर्न सक्ने हुन्छन्। त्यसैले मित्रहरू, पढाउँदा बोलाइलाई पनि निकै प्राथमिकता दिनुपर्छ। शिक्षक साथीहरू, तपाईहरूले सुनिहाल्नुभयो, भाषा शिक्षणमा सुनाई बोलाइ एकदमै महत्त्वपूर्ण छ र विद्यार्थीहरूमा यो सिपको विकास गराउन पनि एकदमै जरुरी छ।
सुधा मिसले भन्नुभएको जस्तै तपाईहरूले पनि आफ्ना बालबालिकाहरूको सुनाई बोलाइ सिपको विकास गराउन विभिन्न भाषा सम्बन्धी रमाइला क्रियाकलापहरू जस्तै उनीहरूसँग अन्तर्क्रिया गर्ने, बैठकहरू राखेर कुराकानी गर्ने, कुरा गर्न प्रोत्साहन गर्ने, कथा पढेर सुनाउने, उनीहरूको कथा सुनिदिने, कविता, गीत वाचन गरेर खेल खेल्ने आदि। भाषाका 4 सिप मध्ये अरू 2 सिप पढाइ र लेखाइलाई के कसरी बालबालिकामा विकास गराउन सकिन्छ भन्ने बारेमा हामी अर्को कार्यक्रममा कुरा गर्नेछौं। शिक्षक साथीहरू, अहिले हामी एउटा रमाइलो क्रियाकलाप गर्नेछौं। यसको लागि तपाईहरू सहज तरिकाले उभिनुहोला वा बसिदिनुहोला। तपाईहरूलाई दायाँ वा बायाँ मध्ये एउटा आँखा झिम्काउन त आउँछ होला नि, होइन? अब एकचोटि दायाँ र बायाँ आँखा पालै पालो झिम्क्याउने अभ्यास गरौं। शिक्षक साथीहरू, तपाईहरूलाई चुड्की बजाउन आउँछ नि? अब एकचोटि दायाँ र अर्कोचोटि बायाँबाट चुड्की बजाई अभ्यास गरौं। अब दायाँ आँखा झिम्क्याउने र बायाँ हातबाट चुड्की बजाउने अभ्यास गरौं। यो दुवै क्रिया एकैचोटि सँगै गरौं। दायाँ आँखा झिम्काउनुहोस् र बायाँ हातबाट चुड्की बजाउनुहोस्। गर्नुभयो? अब यही प्रक्रिया बायाँ आँखा र दायाँ हातमा अभ्यास गरौं। गर्नुभयो त? यो क्रियाकलापलाई केही क्षण दोहोऱ्याइराख्नुहोला। याद गर्नुहोला, दायाँ आँखा झिम्काउँदा बायाँ हातबाट चुड्की बजाउनुपर्छ र बायाँ आँखा झिम्काउँदा दायाँ हातबाट चुड्की बजाउनुपर्छ। यो प्रक्रिया 10 पटक अभ्यास गर्नुहोस्। शिक्षक साथीहरू, तपाईहरूलाई यो क्रियाकलाप गर्दा कस्तो अनुभव भयो त? तपाईहरूको अनुभव हामीलाई रेकर्ड गरेर सुनाउन सक्नुहुन्छ। यो मस्तिष्कको कसरत अथवा ब्रेन जिमको अभ्यास हो। हाम्रो मस्तिष्कमा दायाँ र बायाँ भाग हुन्छ। मस्तिष्कको कसरतले हाम्रो दायाँ र बायाँ भागलाई सन्तुलनमा राख्न मद्दत गर्छ। शिक्षक साथीहरू, शिक्षा दर्शन अन्तर्गत अबको खण्डमा हामी मस्तिष्क विकासको बारेमा कुरा गर्नेछौं। मानव शरीरका अंगहरूमध्ये सबैभन्दा महत्वपूर्ण र विकसित अंग मस्तिष्क हो। मानव मस्तिष्कका कारणले गर्दा मानिसहरू अन्य प्राणीहरूभन्दा पृथक र उच्च मानिन्छ। विगत शताब्दीदेखि मस्तिष्कमा गरिएको विभिन्न अध्ययनहरूबाट नयाँ जानकारीहरू प्राप्त भएका छन्। मानव मस्तिष्कको वृद्धि र विकासको चरण बारेमा बुझ्न र यसबारे शिक्षकहरू जानकारी हुन नितान्त जरूरी छ। अब मस्तिष्क विकासको बारेमा रातो बंगाला फाउन्डेशनका निर्देशक डाक्टर शान्ता दीक्षितसँग गरेको कुराकानी सुनौ। नमस्ते, डाक्टर शान्ता दीक्षित। आज हामी मानव मस्तिष्क विकासको बारेमा कुराकानी गर्छौं। हजुर, मानव मस्तिष्क विकास एकदमै महत्वपूर्ण कुरा हो। यो हाम्रो शिक्षक साथीहरू अनि अभिभावकहरूले बुझ्नै पर्ने कुरा हो जस्तो लाग्छ। हामीलाई यो मानव मस्तिष्क विकास के हो, यसको महत्व के हो, एकचोटि यसको बारेमा प्रश्न पारिदिनुहोस् न। हस् रतिजी, नमस्कार। तपाईले एकदम राम्रो प्रश्न गर्नुभयो। मानव मस्तिष्कको महत्व। अब यो मानव मस्तिष्क चाहिँ एकदम महत्वपूर्ण छ भनेर पहिलादेखि नै थाहा थियो मान्छेहरूलाई। तर करिब 25-30 वर्ष अगाडि चाहिँ स्वास्थ्य र विज्ञानले मस्तिष्कमा गरेको अनुसन्धानले यसको बारेमा एकदमै धेरै कुरा बुझाउन थालेको छ र यही अनुसन्धान हेरेर संसारभरि नै धेरै कुराहरू परिवर्तन हुँदैछ। बच्चालाई कसरी हेर्ने, उनीहरूलाई कसरी सुदृढ बनाउने भनेर। र यो मस्तिष्क भनेको चाहिँ हाम्रो शरीरको सबैभन्दा विकसित अङ्ग हो र यही मस्तिष्कले गर्दाखेरि, मानव मस्तिष्कले गर्दाखेरि हामी अरू प्राणीभन्दा फरक छौँ। यसले सबै अङ्गलाई नियन्त्रण गर्छ। हामीले सोचे नसोचे जे गरेको हुन्छौँ, यो सबै मस्तिष्कको चाल हो। हाम्रो सुत्ने, उठ्ने, बस्ने, बोल्ने, एक अर्कालाई माया गर्ने, क्रियाशील हुने, सृजनात्मक हुने, रिसाउने, नराम्रो सोच राख्ने, सबै
सबै मस्तिष्कले नै डोराएको हुन्छ। त्यसैले हामीले शिक्षक र अभिभावकलाई भन्दाखेरि चाहिँ सानैदेखि जलमल गर्नलाई अत्यन्त जरुरी छ बच्चाहरूको, र यो जलमल भनेको नै मस्तिष्कको विकास गर्नु हो। अब यही मस्तिष्क विकासलाई जोड्नु पर्दाखेरि हाम्रो प्रारम्भिक कक्षामा चाहिँ जन्मेदेखि 8 वर्षको उमेरलाई चाहिँ एउटा महत्त्वपूर्ण उमेरको रूपमा मानिन्छ। यसलाई चाहिँ महत्त्वपूर्ण उमेर मान्नुको कारण चाहिँ किन होला? हस्, अर्को पनि राम्रो प्रश्न गर्नुभयो। अब एकचोटि हामीले बच्चा जन्मेदेखि 8 वर्षसम्म उसको मस्तिष्कको कसरी विकास हुन्छ भन्ने कुरा हेरौँ होइन। सबभन्दा पहिला त नवजात शिशुको जन्मिने बित्तिकैको शिशुको ठुलो मान्छेभन्दा उसको मस्तिष्कको ओजन 1/4 हुन्छ जन्मिँदाखेरि होइन। तर 1 वर्षभित्र नै त्यो दोब्बर भएर ठुलो मान्छेको अनुपातमा 50% हुन्छ त्यो, र 3 वर्षभित्रमा 80% हुन्छ भने 5 वर्षमा त्यो 90% भएर अब धेरै त्यसको विकास हुने ठाउँ चाहिँ हुँदैन। तर त्यो विकास पनि 6, 7, 8, 9 वर्षमा हुँदै जान्छ, र अझ ठुलो भएपछि त्यसको विकास क्रम चाहिँ एकदम थोरै हुन्छ। त्यो मस्तिष्कको ओजनको कुरा भयो। अनि यो मस्तिष्कमा बच्चाहरूको 100 देखि 200 अरब स्नायुहरू हुँदा रहेछन्, र हामीले सिक्ने गर्ने जे कुरा पनि यो स्नायुहरूको चलायमान अवस्थाले गर्दो रहेछ। यदि हामीले स्नायुहरूलाई तार भन्यौँ भने, उनीहरूलाई वायर भन्यौँ भने, उनीहरूको जडान कि फायरिङ एकदम महत्त्वपूर्ण छ। फायरिङबाट नै मस्तिष्कको विकास हुन्छ। फायरिङ भएको स्नायुहरू सुदृढ हुँदै जान्छन् र फायरिङ नभएका स्नायुहरू लोप हुँदै जान्छन्। अब एउटा उदाहरण दिउँ है। एउटा बच्चाले पजल खेल्न सिक्यो रे, उसको मगजमा कुनै स्नायुहरूको फायरिङ हुन्छ, जडान हुन्छ, र उसले फेरि त्यो पजल खेल्न सिकिरह्यो भने उसको स्नायुहरू एकदम सुदृढ भएर बलियो हुन्छन् र यो खेल्नमा एकदम अगाडि जान्छ। त्यस्तै गरेर अरू जुनै खेल पनि। र एउटा सानो बच्चाले खान सिक्यो भने उसको खानामा हात गयो, उसको हातले त्यो खानालाई चिम्टा जस्तै गरेर लियो, हात उठायो, मुखमा लग्यो, अनि चपायो, अनि निल्यो। त्यो गर्दाखेरि पनि उसको धेरै स्नायुहरूको जडान भइरहेको हुन्छ, र उसले यो कुरा गर्दा गर्दै झन्झन राम्रोसँग सिक्छ, र उसले आफू नै खाने हुन्छ 2 वर्ष 2.5 वर्ष उन्जेलसम्म होइन। तर उसलाई यो गर्न दिएन भने उसले यो गर्नलाई पछि सिक्नलाई उसलाई निकै टाइम लाग्छ। र मस्तिष्कमा चाहिँ नि 2टा पाटो हुन्छन्, दायाँ र बायाँ भनिन्छ। यिनीहरूको विकास अलिक फरक ढङ्गले हुन्छ र फरक समयमा। दायाँ पाटोको पहिले विकास हुन्छ, र दायाँ पाटोले चाहिँ नि भाषा, भावनाहरूको विकास, सृजनात्मक सिपको विकास गर्छ। र केटाकेटी 7-8 वर्ष भएपछि मात्रै उनीहरूले गणितीय कुरा र तार्किक सोचहरू राख्न उनीहरूले त्यो बेला मात्रै सिक्छन्। त्यही भएर हामीले सानै उमेरदेखि उनीहरूलाई हिसाब सिकाउने, मल्टिप्लाई, डिभिजन त्यस्तो खालको कुराहरू सिकाउनु हुँदैन, किनभने यो नाश हुन्छ। शिक्षकको समय पनि नाश, बच्चाले आफूले केही गर्न सक्दिन जस्तो भावना भएर उसको मस्तिष्क विकासलाई पनि हानि हुन्छ होइन। त्यो बच्चाको डेभलपमेन्टमा कुन कुरा कहिले सिकाउनु पर्छ भनेर बुझेर उनीहरूलाई यही अनुसार सिकाउने कुरा नै महत्त्वपूर्ण छ। र यो 8 वर्षभन्दा कमको बच्चाहरूलाई यो एकदमै शिक्षकहरूले बुझेर गर्नुपर्छ। त्यसैले 8 वर्षभन्दा साना बालबालिकाहरूलाई सृजनात्मक सिप, भाषाको सिप, आफूलाई नियन्त्रण गर्ने सिप, अरूलाई माया गर्ने सिप सिकाउनुपर्छ। विकसित देशहरूले त 7-8 वर्ष नभइकन बच्चाहरूलाई स्कुलै जान दिँदैनन्, स्पेसली फिनल्यान्ड, नर्वेहरू भन्ने नर्डिक कन्ट्रिजहरूमा। त्योभन्दा अगाडिको समय उनीहरूले चाहिँ बच्चाले सबैतिर हेरेर, जानेर, बुझेर अनि पढ्न तयार हुने उमेर हो। पढ्नलाई चाहिँ हतार गर्नु पर्दैन, पढ्नलाई रेडी भयो भने बच्चा अगाडि जान सक्छ।
डाक्टर दीक्षितसँग गरिएको कुराकानीको बाँकी अंश हामी अर्को कार्यक्रममा प्रसारण गर्नेछौं। अभिभावकहरूका लागि तयार पारिएको असल अभिभावकत्वको अबको यस खण्डमा हामी अभिभावक र बालबालिका बीचको सम्बन्धको माध्यम र महत्वको बारेमा छलफल गर्नेछौं। अभिभावकसँगको सुसम्बन्धले बालबालिकाको बानी व्यवहार निर्माण गर्नेदेखि लिएर उसको बाहिरी संसारसँगको सम्बन्धलाई बुझ्न सक्षम बनाउँछ। बालबालिकासँग सुरक्षित सम्बन्ध एट्याचमेन्ट कायम गर्नु भन्नु नै उनीहरूसँगको माया र सहानुभूतिको भावनाको स्थापना गर्नु हो, जसले उनीहरूले भावनात्मक संचार गर्न सिक्दछन्। बालबालिकाहरूलाई घरमा कथा सुनाउने, कथा पढिदिनाले, उनीहरूको कुरा सुनिदिनाले बालबालिकाहरू र अभिभावकको सम्बन्ध कसरी बलियो हुन्छ भन्ने बारेमा एउटा नाटक सुनाऊ। विनोद र विनिता दुई दाजु बहिनी हुन्। बाबा र आमा दुवै किसान काम गर्नुहुन्छ। धेरै नपढेका भए पनि साक्षर भनेछन्। विनोद 10 वर्षको भयो भने विनिता 7 वर्षकी भए। विनिता कथा पढ्न भनेपछि हुरुक्क हुन्छे। दादा हजुर, मलाई मेरो साथी प्रेरणाले एउटा किताब दिएको थियो। ए हो, के को किताब नि? कथाहरूको जस्तो लाग्छ मलाई त पढ्नै आउँदैन। बाबालाई गएर भन्छु कथा पढिदिनलाई। दादा जान्न बुवा आमा भएको ठाउँमा। बाबा बहिनीले एउटा कथाको किताब ल्याएकी छे, हामीले पढ्न सकेनौं, कथा पढिदिनुस् न। पख एकछिन, बारीको काम सकेपछि पढिदिन्छु हुन्न? नाइ, अहिले नै पढिदिनुस् न। जहिले पनि काम मात्रै भन्नुहुन्छ। मेरो साथीको बाबा आमा त उनीहरूसँग खेल्ने पनि गर्नुहुन्छ, उनीहरूलाई सधैँ कथा सुनाउनुहुन्छ। तपाईँ भने जहिले पनि काम मात्रै भन्नुहुन्छ। आमाले भने विनोदको कुरा सुनिराखेकी हुन्छन्। विनोद, विनिता, तिमीहरू यतै आऊ। बाबालाई अहिले फुर्सद छैन। आऊ, म तिमीहरूको लागि कथा पढिदिन्छु। तिमीहरूले के सोचेको, मलाई पढ्न आउँदैन? मलाई पनि पढ्न आउँछ नि। आमा तपाईलाई पनि पढ्न आउँछ? लौ अब हामीलाई अहिले नै पढेर सुनाउनु न। खै किताब देऊ मलाई, मै कथा पढिदिन्छु। दुवैजना आमाको दायाँ बायाँ तासेर बस्छन्। विनिताले आमालाई किताब दिन्छन्। किताबको शीर्षक चाहिँ गौथलीको घर थियो। आमाले कथा रमाइलोसँग पढेर सुनाउनुहुन्छ। आमाले कथा पढ्न सिद्ध्याउन्जेल विनोद र विनिताले धेरै प्रश्नहरू गर्छन्। आमाले पनि उनीहरूको एक प्रश्नको उत्तर दिनुहुन्छ। कस्तो माया लाग्दो गौथली अघि, बिचराको गुण झिकेर पनि फालिदियो। अब गौथली कहाँ बस्छ होला आमा? साँच्ची त्यो गौथलीले हाम्रो घरमा गुण बनाएको भए नि हुन्थ्यो नि अघि आमा। आमाले दुवैजनालाई मन बुझ्ने गरी सम्झाउनुहुन्छ। आमा, अबदेखि हामीलाई सधैँ कथा सुनाउनुहोस् है। हुन्छ नि, मलाई किताब नपढिकन पनि कथा भन्न आइहाल्छ क्यारे। अबदेखि दिनौँ सुत्ने बेलामा तिमी र बहिनीलाई रमाइलो कथाहरू सुनाउँछु है। विनोद र विनिता कथा सुनेर रमाएको देखेर बुबा पनि खुसी हुनुहुन्छ। ओहो, तिमीहरूलाई कथा सुनेर त खुब रमाइलो पो भयो जस्तो छ नि। तर हाम्रो घरमा कथाको किताबहरू छैन। भोलि हामी तिमीहरूलाई मन पर्ने केही रमाइला कथा किताबहरू किन्न जानु पर्ला, हुन्छ? हुन्छ। बाबाको कुरा सुनेर दुवैजना दङ्ग पर्छन्। बाबालाई अङ्गालो हाल्छन्। बाबा, मलाई कथा पढ्न पनि सिकाइदिनुस् न है, अनि म पनि बहिनीलाई कथा पढेर सुनाउँछु नि। आमा र बुवाले भन्नुभएको कथा म मेरो साथीहरूलाई नि सुनाउँछु। आहा, कस्तो राम्रो। यसरी यस परिवारमा कथा सुन्ने र सुनाउने परम्परा बसेको छ। उनीहरूले कथा पढ्ने समय छुट्याएको छ। यो समयमा सबैजना एक ठाउँमा भेला भएर बस्ने, कुरा गर्ने संस्कार पनि बसिसकेको छ। अब त विनोदले पनि बहिनीलाई कथा पढिदिन सक्ने भइसकेको छ। यो नाटक विनोद र विनिताकी अभिभावकले उनीहरूलाई कथा पढिदिएर उनीहरूसँग कुराकानी गरी समय दिनाले बालबालिकाहरूसँगको आफ्नो सम्बन्ध कसरी सुमधुर हुन्छ भन्ने कुराको एउटा उदाहरण हो। यस्तो सम्बन्धको विकास हुँदा बालबालिकाहरू धक नमानिकन विश्वस्त भएर पढ्ने हुन्छन्। साथै उनीहरूको सुन्ने, बुझ्ने, सोच्ने, कल्पना गर्ने, तर्क लगाउने सिपहरूको विकास हुँदै जान्छ। समानुभूति भावनाको विकास, सृजनात्मक विचारको विकास, भाषिक विकास हुनुका साथै समयको सदुपयोग गर्न सिक्छन्।
हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बंगला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बंगला फाउन्डेसन पाटन ढोका ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।